गृहमन्त्री रवि लामिछानेले हटाए अगुवा पछुवा गाडी। कांग्रेसले एमाले माओवादी गठबन्धन भत्काउन प्रयास नगर्ने। रवि लामिछानेको नागरिकता मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश, पद यथावत रहने। गृहमन्त्री रविले फिर्ता गरे सुरक्षाकर्मी, फेरि मागे प्रधानमन्त्रीले। सरकारको नीतिगत प्राथमिकता र कार्यक्रम प्रधानमन्त्रीलाई बुझाइँदै त्यसपछि सार्वजनिक गरिने। निर्मला पन्त हत्याकाण्ड अनुसन्धानमा 77 अधिकृत फेल भए, फेरि डाक्टर सहित पुग्यो डीआईजीको टोली। रवि लामिछानेको नागरिकता विवादमा न्यायाधीशको प्रश्न, उहाँ सत्तामा नरहनु बेसो कि वर्षायाममा मासिक 50 र हिउँदमा 30 युनिट बिजुली निशुल्क दिइने। गृहमन्त्री रवि लामिछानेले भने नागरिकको सेवा र संस्थाका लागि काम गर्नेछु। विश्वासको मतपछि रेशम चौधरीको मुद्दा टुङ्ग्याउन पहल गर्छु भन्दै प्रधानमन्त्री प्रचण्डले भने। रवि लामिछाने विरुद्धको मुद्दामा माघ 11 गतेदेखि पुनः सुनवाई हुने। शेरबहादुर देउबालाई भेटेपछि विश्वप्रकाश शर्माले भने, कसैलाई प्रधानमन्त्री अफर गरेका छैनौं। दाइजो विरुद्धको कसुरमा डाक्टर पंकज चौधरी पूर्वपक्षका लागि कारागार चलान। रवि लामिछानेको नागरिकता सम्बन्धी सबै कागजात 7 दिनभित्र झिकाउन आदेश। माधव नेपाल र शेरबहादुर देउबाबीच भेटवार्ता। बुटवलमा सामूहिक कुटपिटबाट एकजनाको मृत्यु। विदेशबाट शंकास्पद रकम भित्राएको आरोप लागेका शाह पक्राउ। विवादै विवादको भुमरीमा नेपाल टी20 लिग क्रिकेट। प्रचण्ड सरकारको नीति तथा कार्यक्रम अख्तियार र सतर्कता केन्द्रलाई थप शक्तिशाली बनाइदिए। पबजी विश्व च्याम्पियनशिप फाइनल आजदेखि नेपालका 2 टिम खेल्दै। दादुराले बालकको मृत्यु भएपछि नेपालगञ्जमा खोप लगाउन सुरु गरियो। नेपाल टी20 लिगमा विराटनगरसँग पराजित हुँदै फारवेस्ट बाहिरियो। कांग्रेस शीर्ष नेताहरूको बैठक दुम्बराहीमा। विपिनपछि भस्मेडनमा जोडिए सौगात मल्ल। प्रचण्ड नेतृत्वको सरकारमा यस्ता छन् नीतिगत संरचना र सुधारका एजेन्डा। प्रतिनिधि सभाको पहिलो बैठकमा दलीय आधारमा बोल्न समय दिने निर्णय। उप प्रधानमन्त्री श्रेष्ठलाई भेटे अमेरिकी राजदूतले। दक्ष राजदूत नियुक्त गर्न सरकारलाई सुझाव। विश्वप्रकाश शर्मा भन्छन्, राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर फुर्सदको कफी गफ मात्रै। राष्ट्रिय परिचय पत्र आवेदन दिए 1 करोडले, पाए मात्र 1 लाखले। प्रचण्ड विरुद्ध शेरबहादुर देउबाले फालेको प्रधानमन्त्री कार्ड कहाँसम्म पुग्न सक्छ, यसबारे महत्त्वपूर्ण जानकारी। न्यूनतम साझा कार्यक्रम तयार। राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी सरकारमा जाने, यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। आज मिति विक्रम सम्वत 2079 साल पुस 23 गते शनिबार, इस्वी सम्वत 2023 जनवरी 7 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो सुरक्षार्थमा खटिने अगुवा र पछुवा गाडी हटाएका छन्। आफू मात्र उच्च सुरक्षा घेरामा हिड्डुल गरेर नागरिकका अपेक्षा पूरा नहुने बताउँदै उनले सुरक्षा टोली हटाएका हुन्। गृहमन्त्रीको सुरक्षामा प्रहरी निरीक्षकको नेतृत्वमा हुने टोलीलाई पनि घटाएर उनले प्रहरी नायब निरीक्षक सहीको नेतृत्वको सुरक्षाकर्मी राखेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै उनले भनेका छन्, उप प्रधानमन्त्री तथा गृहमन्त्रीको सवारीका क्रममा रहने अगुवा पछुवा सुरक्षाकर्मी सहितको गाडी हटाएर मैले आजबाट अगाडि एउटा मात्र गाडी सुरक्षामा राख्ने निर्णय गरेको छु। भइपरि आउँदाको परिस्थितिलाई अपवाद मानिदिनुहोला भन्दै उनले बताएका छन्। उनले आफू सधैँ ट्राफिक बत्तीमा लाइन बसेर नै यात्रा गर्ने बताउँदै भनेका छन्, सडक लेन अनुशासन पूर्ण रूपमा पालना गर्ने गराउने कुरामा प्रतिबद्ध छु। कुनै अकाट्य परिस्थिति आइपर्दा बाहेक म आफ्नो कार्यकालभरि नै यी नियम पालना गर्छु भन्दै उहाँले बताउनु भएको छ। साइरन बजाएर नागरिकहरूलाई उछिन्दै हिँड्ने प्रवृत्तिको आलोचक भएको बताउँदै उनले आकस्मिक अवस्था बाहेक आफूबाट त्यस्तो गतिविधि नहुने भनेका छन्। व्यक्तिगत कामका लागि कतै जानु परे वा बिदाका दिनमा हिँड्नु परे निजी सवारी साधन प्रयोग गर्ने उनले बताएका छन् भने यदि कुनै अवस्थामा सरकारी सवारी साधन प्रयोग गर्नु परेमा त्यसको हिसाब राज्यलाई बुझाउने छु भन्दै रवि लामिछानेको भनाइरहेको छ। कार्यविधि विपरीत खटाएका सुरक्षाकर्मी गृह मन्त्रालयले फिर्ता गरेको एक साता नबित्दै प्रधानमन्त्री कार्यालयले पुनः लगेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गृह मन्त्रालयलाई पुस 19 गते पत्र पठाउँदै ती सुरक्षाकर्मी फिर्ता गर्न भनेको हो। त्यहाँ मन्त्रालय मार्फत रहेको नेपाल प्रहरीका विभिन्न कार्यालयमा दरबन्दी रही यस कार्यालयमा साथै प्रधानमन्त्री सचिवालय व्यवस्थापन शाखा, प्रधानमन्त्री निवास बालुवाटारमा कार्यरत देहाय बमोजिमका सवारी चालकहरूलाई अर्को व्यवस्था नभएसम्मका लागि यस कार्यालयमा निरन्तर रूपमा कामकाज गर्ने गरी व्यवस्था हुन आदेश अनुसार
अनुरोध गरिएको छ। प्रधानमन्त्री कार्यालयका शाखा अधिकृत जवेन्द्र प्रसाद पाण्डेले पठाएको पत्रमा उक्त कुरा बताइएको छ भने यसअघि गृह मन्त्रालयले पुस 12 गते विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएको थियो। गृह मन्त्रालयको निर्देशनपछि 211 जना सुरक्षाकर्मी 48 घण्टाभित्रै फिर्ता भएका थिए भने नेपाल प्रहरीका 103 जना र सशस्त्र प्रहरीका 118 जना सुरक्षाकर्मी फिर्ता भएका थिए। तर यसरी फिर्ता गरिएका सुरक्षाकर्मी पुनः पहिलेकै स्थानमा माग हुन थालेको हो। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि प्रहरी प्रधान कार्यालयले फिर्ता गर्न थालेको छ। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले आवश्यक परे प्रधानमन्त्री कार्यालयले सुरक्षाकर्मी माग गर्न सक्ने समेत बताएका छन्। नेपाली कंग्रेसका शीर्ष नेताहरूले एमाले र माओवादीको समीकरण भत्काउने प्रयास नगर्ने प्रश्न पारेका छन्। बरु पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर प्रतिपक्षमा बसे के हुन्छ भनेर छलफल थालेका छन्। सभापति शेरबहादुर देउवाले आज 2 उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग संयुक्त भेट गरेका थिए। आफ्नो निवास तुम्बाराहीमा भएको छलफलमा सभापति शेरबहादुर देउवाले 5 दलीय गठबन्धन कसरी भत्कियो भनेर ब्रिफिङ गरेका थिए। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले धोका दिएको देउवाको निष्कर्ष थियो। महामन्त्री गगन र विश्वप्रकाशले भने सरकार गठनका लागि भएको वार्ता संवादमा आफूहरूलाई सहभागी नगराएकोमा असन्तुष्टि जनाएका थिए। दर्शक महानुभावहरू, उनीहरूले कंग्रेसले एमाले माओवादी गठबन्धन भत्काउन प्रयास नगर्ने पनि बताएका छन्। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। तर रिटलाई अग्राधिकार दिएर लामिछानेको प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद हुन योग्यता रहे नरहेको भन्ने विवाद 2079 माघ 11 गते पूर्ण सुनवाईका लागि पेश गर्न आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने चितवन 2 बाट निर्वाचित भएका छन् भने अमेरिकी ग्रीन कार्ड त्यागेपछि लामिछानेले नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया नचालेको भन्दै लामिछाने विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको थियो। आयोगले निर्णय नदिएपछि सर्वोच्चमा रिट परेको थियो। दर्शक महानुभावहरू, रिट निवेदकको तर्फबाट बहस गरेका कानुन व्यवसायीले लामिछानेको नेपाली नागरिकता कायम नभएको जिकिर गरेका थिए। सरकारी र लामिछानेका कानुन व्यवसायीहरूले भने अन्तरिम आदेश नै जारी हुन नहुने बताएका थिए। यानि कि रवि लामिछानेको नागरिकता मुद्दामा सर्वोच्चले अन्तरिम आदेश दिएको छैन भने गृहमन्त्री रवि लामिछानेको पद भने यथावत रहनेछ। दर्शक महानुभावहरू, निर्मला पन्तको बलात्कार तथा हत्याको घटना अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीआईजी दुर्गा सिंह नेतृत्वको टोली कञ्चनपुर पुगेको छ। यसबारेमा तपाईहरुलाई हामीले जानकारी पनि गराएका थियौं। गृहमन्त्री रवि लामिछानेको निर्देशनमा घटनालाई निचोडमा पुर्याउन भन्दै गठन गरिएको डीआईजी सिंह नेतृत्वको टोली चिकित्सक समेत रहेका छन् भने 5 सदस्यीय अनुसन्धान समिति कञ्चनपुर पुगिसकेको छ। घटनापछि सहीदेखि डीआईजीसम्म 77 जना अनुसन्धान अधिकृतले यो हत्याको अनुसन्धान गरिसकेका छन्, तर कसैले पनि निचोडमा पुर्याउन सकेनन्। घटना भएको 4.5 वर्ष बितिसकेको छ। 2075 साउन 10 गते साथीको घरमा पढ्न भन्दै गएकी भीमदत्त नगरपालिका 2 की 13 वर्षीय निर्मला भोलिपल्ट उखुबारीमा मृत फेला परेकी थिइन्। बलात्कारपछि उनको हत्या गरिएको पोस्टमार्टम रिपोर्टमा उल्लेख समेत गरिएको छ। दर्शक महानुभावहरू, यो घटना भइसकेपछि 4 गृहमन्त्री र 4 आईजीपी पनि फेरिएका छन् र उहाँहरूले पनि यसबारेमा केही पत्ता लगाउन सक्नु भएन अथवा निचोडमा पुग्न सक्नु भएन। निर्मला हत्या अनुसन्धानमा 77 अधिकृत फेल भएका छन् भने फेरि डाक्टर सहित आईजीपीको टोली कञ्चनपुर पुगी अनुसन्धान गरिरहेको छ। सरकारले वर्षायाममा मासिक 50 र युद्धमा 30 युनिट विद्युत निशुल्क उपलब्ध गराउने एजेन्डा सत्तारूढ गठबन्धनले तयार पारेका छन्। सत्तारूढ गठबन्धनले ड्राफ्ट गरेको सरकारको नीतिगत प्राथमिकता र कार्यक्रमको मस्यौदा ऊर्जा विकास शीर्षक दिएर उक्त कार्यक्रम समावेश गरिएको हो। विद्युत उत्पादन विस्तार मार्फत आर्थिक वृद्धि दर बढाउने, विद्युतीकरण मार्फत आम नागरिकको जीवन सहज तुल्याउने, इन्धनमाथिको परनिर्भरता न्यून गर्ने, मुलुकको औद्योगिकरणमा टेवा पुर्याउने र नवीकरण ऊर्जाको प्रयोग मार्फत वातावरणमा सुधार ल्याउने योजना पनि उक्त मस्यौदामा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसका लागि गृहस्थ उपयोगका लागि वर्षायाममा 50 र युद्धमा मासिक 30 युनिट विद्युत निशुल्क उपलब्ध गराउने, 5 वर्षमा विद्युत उत्पादन क्षमता 6500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट घण्टा पुर्याउने, विद्युत महसुललाई सर्वसाधारणले बेहोर्ने गरी समायोजन गर्ने र 2 वर्षभित्र विद्युतमा पहुँच हुने जनसङ्ख्या 100% पुर्याउने लक्ष्य पनि उक्त ड्राफ्टमा उल्लेख गरिएको छ। यानि कि वर्षायाममा मासिक 50 र युद्धमा 30 युनिट बिजुली निशुल्क दिने भएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कंग्रेसले कसैलाई पनि प्रधानमन्त्रीको अफर नगरेको स्पष्ट पारेका छन्। आज पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर हामीसँगको कुराकानीमा महामन्त्री शर्माले भने नेपाली कंग्रेस तत्काल नजाने गाउँको बाटो सोधिरहेको छैन र कसैलाई पनि लाग है भनेर पनि भनिरहेको छैन भन्दै उनले बताएका छन्। उनले कंग्रेसले कसैलाई प्रधानमन्त्रीमा अफर गरेको चर्चा भ्रम मात्रै रहेको जिकिर गरेका छन्। नेपाली कंग्रेस अहिले यस्तो कुरामा बिल्कुलै संलग्न छैन। उनले भने नेपाली कंग्रेस अहिले कसैलाई अगाडि लगाएर हामी भर्खरै बाहिरिएको अवस्थामा जिम्मेवार र भूमिकामा रहन
छाडेर हामीबाट संस्थागत रूपमा कहीँ पनि त्यस्तो भइरहेको छैन। कसैलाई प्रधानमन्त्री प्रस्ताव गरेको हल्ला वा कोही साथीले चिया पिउँदै गर्दा भन्नुभएको भए पार्टीलाई थाहा नहुने उनले बताएका छन्। यानि कि शेरबहादुर देउवालाई भेटेपछि कसैलाई प्रधानमन्त्री अफर गरेका छैनौँ भन्दै विश्वप्रकाश शर्माले भनेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी सबै कागजात 7 दिनभित्र झिकाउन सर्वोच्चले आदेश दिएको छ। शुक्रबार संवैधानिक इजलासले अन्तरिम आदेश बारेमा दुवै पक्षसँग छलफल गर्दै यस्तो आदेश दिएको हो भने कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्के, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको इजलासले अन्तरिम आदेश भने जारी गरेको छैन। दर्शक महानुभावहरू, रवि लामिछानेलाई संसदको रूपमा शपथ ग्रहण गर्न रोक लगाउन माग गरिएको थियो, तर रविले यसअघि नै शपथ गरिसकेकाले सर्वोच्चले अन्तरिम आदेश नदिए पनि रेडको छिटो टुङ्गो लगाउने गरी आदेश जारी भएको छ। यानि कि रवि लामिछानेको नागरिकता सम्बन्धी सबै कागजात 7 दिनभित्र झिकाउन आदेश दिइएको छ। सत्ता साझेदार दलहरूको कार्यालयले सरकारको न्यूनतम साझा कार्यक्रममा सहमति जुटाएको छ। यससँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनता समाजवादी पार्टी जसपा पनि सरकारमा जाने भएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले आज न्यूनतम साझा कार्यक्रमको मस्यौदालाई अन्तिम रूप दिएको छ भने आज शीर्ष नेताहरूलाई बुझाउने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल भन्छन्, हामीले तयार पारेको प्रस्तावमा केही हेरफेर गर्न सक्छन्। कार्यदलले तयार पारेको न्यूनतम साझा कार्यक्रमको मस्यौदामा सुशासन र सेवा प्रवाहलाई प्रभावकारी बनाउनेदेखि 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यसम्म छन्। कार्यदलका एक सदस्यका अनुसार मस्यौदामा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयमा छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने समेत भनिएको छ। यानि कि न्यूनतम साझा कार्यक्रम तयार पारिएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी र जसपा सरकारमा जाने भएका छन्। दर्शक महानुभावहरू, सत्ता गुमेको 15 दिन नपुग्दै नेपाली कङ्ग्रेस नयाँ सत्ता समीकरणको खेलमा लागेको छ। समयमा विवेक प्रयोग नगर्दा सरकार गुमाउनु परेको भन्दै चर्को आलोचना खेपिरहेका कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पुराना गठबन्धन सहयात्री दल जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीसँग आन्तरिक छलफल अगाडि बढाएका छन्। सभापति शेरबहादुर देउवाले जसपाका अध्यक्ष उपेन्द्र यादवसँग सङ्घ र प्रदेशको सत्ता समीकरण भत्काउने विषयमा कुराकानी गरेका थिए। सभापति शेरबहादुर देउवाले अहिलेको 7 दलीय गठबन्धन कुनै पनि हालतमा भत्काउने कसरतमा जुटेका छन्। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनलाई प्रधानमन्त्रीको समेत अफर गरेका छन्। शेरबहादुरजीले प्रधानमन्त्रीको अफर गर्नुभएको थियो। उहाँ प्रधानमन्त्री सहित 4 मन्त्रालय र बागमती प्रदेशको मुख्यमन्त्री लिन अफर गर्नुभयो, तर उहाँले हामी संसदको 5औं दललाई प्रधानमन्त्री बन्न आग्रह गर्नुको तात्पर्य त्यति निको छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीका एक पदाधिकारीले भने। भर्खरै पुष्पकमल दाहालजीलाई समर्थन गरेका छौं, फेरि परिवर्तनको खेलमा राप्रपा लाग्दैन भन्दै बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड विरुद्ध शेरबहादुर देउवाले प्रधानमन्त्रीको कार्यालय भने केही काम गर्न नसक्ने अवस्था भने देखिएको छ। यद्यपि के काम गर्न सक्छ यो त समयले नै बताउने छ। प्रतिनिधि सभाको पहिलो बैठकमा संसदमा प्रतिनिधि गर्ने राजनीतिक दलका प्रतिनिधिहरूलाई दलीय आधारमा समय निर्धारण गरेर बोल्न दिने निर्णय भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पुष्पति शमशेर राणाको अध्यक्षमा नयाँ बानेश्वरमा आज बसेको प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने दलहरूको बैठकमा यसबारेमा निर्णय भएको हो। पहिलो बैठकलाई करिब 2 घण्टा समय निर्धारण गरेर दलको आकार अनुसार बोल्ने समय निर्धारण गरिने निर्णय भएको संघीय संसद सचिवालयका प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभएको छ। बैठकमा सभामुख र उपसभामुखको निर्वाचन नभएसम्म प्रतिनिधि सभाको बैठकलाई के कसरी अगाडि बढाउने, कार्यव्यवस्था परामर्श समितिको चयन नभएसम्म बैठक सञ्चालन प्रक्रियाको बारेमा छलफल भएको छैन। यस्तै प्रतिनिधि सभा नियमावलीमा भएका व्यवस्था अनुसार बैठक सञ्चालन गर्ने निर्णय र आवश्यक भएका नियमावली संशोधनका लागि मस्यौदा समिति निर्णय गर्ने बारेमा पनि छलफल भएको छ। दोस्रो सर्वदलीय बैठक पुस 26 गते 11 बजे गर्ने निर्णय भएको छ भने प्रतिनिधि सभाको पहिलो बैठक यही पुस 25 गते बस्दैछ। वर्तमान सत्ता गठबन्धनले सरकारका नीतिगत संरचना र सुधारका एजेन्डाको खाकालाई अन्तिम रूप दिँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कार्यान्वयन गर्ने गरी नीतिगत संरचना र सुधारका एजेन्डाको खाका तयार पारिएको छ। सत्तारूढ गठबन्धनमा आबद्ध घटक मिलेर सरकारको नीतिगत प्राथमिकता र कार्यक्रमको ड्राफ्ट तयार पारिएको हो, जसलाई अन्तिम रूप दिने तयारी भइरहेको छ। सोही ड्राफ्टमा उल्लेख भए अनुसार नीतिगत तथा संरचनागत सुधारका केही बुँदा प्रस्ताव गरिएको छ भने जस अनुसार अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गरी त्यसको सुझाव र सिफारिस अनुरूप न्यायपालिकाको शुद्धिकरण र सुधार गर्ने एवं आम नागरिकले सहज चरित्र र निष्पक्ष न्याय पाउने सुनिश्चितता गर्ने मस्यौदा समेत उल्लेख गरिएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति स्रोत र साधन सहितको अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने सार्वजनिक खरिद अनुगमन कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रलाई
प्रक्रियालाई परिणाममुखी र प्रभावकारी बनाउन आवश्यक सुधार गर्ने जनाइएको छ। संसदको पहिलो अधिवेशनबाट सार्वजनिक खरिद ऐन, राष्ट्रिय महत्त्वका पूर्वाधार आयोगको शीघ्र कार्यान्वयन सम्बन्धी ऐन, नागरिकता सम्बन्धी ऐन, नेपाल प्रहरी तथा प्रदेश प्रहरी समायोजन समेत ऐन, सार्वजनिक यातायात सेवा ऐन, स्थानीय प्रशासन ऐन, सङ्घीय निजामती ऐन तथा छाता विश्वविद्यालय ऐन लगायत ऐन तर्जुमा या विद्यमान ऐनमा समयानुकूल परिमार्जन गर्ने समेत जनाइएको छ। यानि कि प्रचण्ड नेतृत्वको सरकारमा नीतिगत र सुधारका एजेन्डा यस्ता रहेका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वको समितिले तयार गरेको सरकारको नीतिगत प्राथमिकता र कार्यक्रम आज हस्तान्तरण गरिने भएको छ। सरकारको नीतिगत प्राथमिकता र कार्यक्रम प्रधानमन्त्रीलाई बुझाएपछि त्यसपछि सार्वजनिक गरिनेछ। नेपाली कांग्रेसका सभापति एवं कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउबा र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। आज शेरबहादुर देउबा र माधव नेपाल बीच भेट भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते विश्वासको मत लिँदैछन्। प्रधानमन्त्रीले विश्वासको मत लिनुअघि नेपालले शेरबहादुर देउबासँग गरेको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्पोर्ट्सको मुख्य विधा पब्जी मोबाइल विश्व च्याम्पियनको फाइनल चरणका खेलहरू शुक्रबारदेखि सुरु भएका छन्। विभिन्न चरण पार गरी फाइनलमा छनौट भएका 16 टिम बीचको प्रतिस्पर्धाबाट आइतबार नयाँ विश्व विजेताको टुङ्गो लाग्नेछ। 10 नोभेम्बर 2022 देखि मलेसियाको कुआलालम्पुरमा सुरु भएको यो प्रतियोगितामा समूह चरण, सर्भाइभल चरण र लास्ट चान्स मार्फत फाइनल चरणका लागि टिम छनौट गरिएको हो। इन्डोनेसियाको जर्कातामा हुने फाइनल चरणका खेलहरू नेपाली समयअनुसार शुक्रबार 6:30 बजेदेखि सुरु भइसकेका छन् भने दर्शक महानुभावहरू 40 लाख अमेरिकी डलर कुल पुरस्कार राशि रहेको पब्जी मोबाइल विश्व च्याम्पियनशिपमा नेपालका 3 सहित 51 टिमको सहभागिता थियो। उनीहरू आफ्नो महादेशीय छनौट पार गरेर विश्व च्याम्पियनशिप खेल्न आएका हुन्। दर्शक महानुभावहरू पब्जी विश्व च्याम्पियन फाइनल हिजोदेखि सुरु भएको छ भने नेपालका 2 टिम खेल्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड टिकापुर घटनामा दोषी ठहर भई दिल्ली बजार कारागारमा जेल भोगिरहेका रेशम चौधरीको मुद्दाको विश्वासको मतपछि टुङ्गाउन पहल गर्ने भएका छन्। आज थारू कल्याणकारी सभाका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मतपछि रेशम चौधरीको मुद्दाबारेमा टुङ्गो लगाउन पहल गर्ने आश्वासन दिएको थाकसका महामन्त्री प्रेमीलाल चौधरीले जानकारी दिएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीले विश्वासको मतपछि रेशम चौधरी मुद्दाको बारेमा टुङ्गो लाग्ने बारेमा प्रतिबद्धता जनाउनु भयो भन्दै उहाँले बताउनु भएको छ। फारवेस्ट युनाइटेड माथि रोमाञ्चक 3 रनको जित निकाल्दै विराटनगर सुपर किङ्सले नेपाल टी20 लिग प्रतियोगितामा प्लेअफ सम्भावना कायम राखेको छ। विराटनगरसँगको खेलमा जित नजिक पुगेर पराजित भएको फारवेस्ट पनि प्रतियोगिताबाट बाहिरिएको छ। अन्तिम 1 बलमा 4 रन चाहिने अवस्थामा कियोन जोसेफले दुर्गेश गुप्तालाई रन आउट गराउँदै विराटनगरलाई जित दिलाएका थिए। फारवेस्ट युनाइटेडका लागि ओपनर अस्मतुल्लाहले सर्वाधिक 58 रन बनाए भने उनले 46 बलमा 8 चौका र 1 छक्का प्रहार गरेका थिए। यानि कि नेपाल टी20 लिगमा विराटनगरसँग पराजित हुँदै फारवेस्ट बाहिरिएको छ। उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि अमेरिकाका राजदूत डिनार थम्सनले भेटवार्ता गरेका छन्। आज भएको भेटमा राजदूत थम्सनले उप प्रधानमन्त्री श्रेष्ठलाई बधाई तथा सफल कार्यकालको शुभकामना पनि दिएका छन्। साथै भेटमा नेपाल अमेरिका बीचको द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउने विषयमा समेत कुराकानी भएको छ। एक साता अघि राजदूत थम्सनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गरेका थिए। सरकारले 2075 सालमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण कार्यविधि जारी गरेको थियो। त्यसपछि तत्कालीन गृहमन्त्री रामबहादुर थापाले 5 थरकी 101 वर्षीय भागवती भण्डारीलाई राष्ट्रिय परिचय पत्र वितरण गरी औपचारिक रूपमा यसको सुरुवात गरेका थिए। दर्शक महानुभावहरू, परिचय पत्र वितरण गर्ने भनिएको लामो समयसम्म पनि काम अगाडि बढ्न सकेको छैन। यति बेलामा राष्ट्रिय परिचय पत्रका लागि आवेदन दिनेको संख्या अत्याधिक छ। परिचय पत्र विवरण 2 चरणमा अगाडि बढेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। पहिलो चरणमा पाँचथर जिल्ला र सिंहदरबार स्थित विभागबाट 1,17,000 परिचय पत्र वितरण भएको थियो भने दोस्रो चरणमा जम्मा 6,000 परिचय पत्र वितरण भएको विभागको तथ्याङ्कले देखाएको छ। हालसम्म 1,02,95,000 जनाले परिचय पत्रका लागि आवेदन दिइसकेका छन् भने जसमध्ये 1,23,000 परिचय पत्र वितरण भएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका सूचना अधिकारी लक्ष्मण ढकालले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, कार्ड होइन नम्बर लिन नै सकस भएको समेत समस्या देखिएको छ। यानि कि राष्ट्रिय परिचय पत्रमा आवेदन दिने 1 करोड रहेका छन् भने पाउनेमा अहिलेसम्म 1 लाख मात्र रहेका छन्। दाइजो सम्बन्धी कसुरमा डाक्टर पंकज चौधरी जेल चलान भएका छन्। पत्नी नेहा चौधरीले हालेको मुद्दामा भएको थुन्चेक बहसपछि महोत्तरी जिल्ला अदालतले रामगोपालपुर नगरपालिका 5 का पंकजलाई पूर्वपक्षका लागि कारागार पठाएको हो। इजलास नम्बर 2 का न्यायाधीश हरिप्रसाद उपाध्यक्ष र श्रवण पङ्गेनीको संयुक्त इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको अदालतका श्रेष्ठदार मदन प्रसाद जयसवालले जानकारी दिएका छन्। उनले अदालतमा दर्ता भएको सो मुद्दामा हिजो थुन्चेक बहस भएको थियो।
बुटवलमा सामूहिक कुटपिटबाट एक पुरुषको हत्या गरिएको छ। बुटवल उपमहानगरपालिका 13 नागरिक टोलका 55 वर्षीय एमप्रसाद नेपालको घरमै बसिरहेको बेलामा एक समूहले कुटपिट गर्दा ज्यान गएको भनी शुक्रबार साँझ 6 बजे स्थानीय प्रदीप पाण्डेको नेतृत्वमा आएका अमृत पराजुली, अनिल पराजुली, खेम पाण्डे, गायत्री पराजुली लगायतले कुटपिट गर्दा नेपालको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी दानबहादुर थापाले जानकारी दिनुभएको छ। डीएसपी थापाका अनुसार कुटपिटको प्रतिकार गर्दा एमप्रसादका 2 छोराछोरी दिपेश र दिवस घाइते भएका छन्। कुटपिटपछि नेपाललाई नजिकैको एडमन्ड सिटी अस्पतालमा पुर्याएकोमा अस्पतालले मृत घोषणा गरेको थियो। विभिन्न मुलुकबाट शंकास्पद रकम भित्राएको आरोप लागेका पृथ्वी बहादुर शाहलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट खटिएको टोलीले शाहसहित 6 जनालाई पक्राउ गरेको डीआईजी उत्तमराज सुवेदीले बताएका छन्। पक्राउ पर्ने अन्यमा विजय विक्रम शाह, चक्रबहादुर खत्री, अनुप खड्का, रुक्माङ्गत काफ्ले र अछामका रङ्गबहादुर साउद रहेका छन्। एआईजी सुवेदीका अनुसार उनीहरू विरुद्ध अनुसन्धानका लागि शुक्रबार दिउँसो जिल्ला अदालत काठमाडौँबाट म्याच समेत लिएको छ भने कम्तीमा पनि आधा दर्जन कम्पनी खोलेका उनले एउटै विवरण र बेहोरा राखेर आफ्नो कम्पनीमा अमेरिकाबाट रकम भित्राउने प्रयास गरेको देखिएको थियो। शाहले व्यापार, रेमिट्यान्स र लगानीसँग सम्बन्धित आधा दर्जन कम्पनी स्थापना गरी अमेरिकाबाट नेपालमा रकम भित्राउन खोजेका थिए। त्यस क्रममा केही रकम अमेरिकाबाट नेपाल भित्रिसकेको पनि थियो। विशेष गरी विदेशबाट शंकास्पद रकम भित्राएको आरोप लागेका शाह पक्राउ परेका छन्। दर्शक महानुभावहरू, विवादै विवादको भुमरीमा नेपाल टी20 लिग क्रिकेट रहेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजना तथा भारतीय कम्पनी 73 स्पोर्ट्सको आयोजनामा कीर्तिपुरमा जारी नेपाल टी20 लिग कुन समय रोकिन्छ भन्ने अनुमान गर्न गाह्रो छ। यसअघि घरेलु मैदानमा 3 निजी फ्रेन्चाइज लिग आयोजना हुँदै आएका थिए, तर क्यानले आफैले आयोजना गर्ने गरी यसपटक नेपाल टी20 लिगको घोषणा गरेको थियो। हुने नहुने अनिश्चितताका बीच सुरु लिगमा आधा खेलहरू सकिदासम्म फेरि अर्को विवाद आएको छ भने खेलाडीले पारिश्रमिक नपाएपछि खेल्नै नखेल्ने बताएका थिए। यद्यपि क्यान खेलाडी र 73 स्पोर्ट्सका केही पदाधिकारीको छलफलपछि मंगलबार बुधबारसम्मको पारिश्रमिक उपलब्ध गराउने आश्वासन दिएको छ। त्यसपछि खेलाडीहरू खेल्न तयार भएका हुन्। लिग सुरु नअघि नै खेलाडीहरूले 40% र लिग सुरु भएपछि 60% पारिश्रमिक दिने सहमति भएको थियो। तर पारिश्रमिक नपाएपछि लिगमा अन्यल देखिएको छ। सहभागी 6 टोलीमध्ये विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स, काठमाडौँ नाइट्स, फार वेस्ट युनाइटेड र लुम्बिनीका खेलाडीहरूले अहिलेसम्म पारिश्रमिक पाएका छैनन्। पोखराका खेलाडीले 50% पाइसकेको बताएका छन्। मंगलबारका लागि तय विराटनगर र काठमाडौँ बीचको खेलमा खेलाडीले टसको पेपर नै लिन नमानेपछि खेल निर्धारित समयभन्दा 2 घण्टा ढिलो सुरु भएको थियो। दर्शक महानुभावहरू, यो सँगै नेपाल टी20 लिगमा अन्य विवादहरू पनि देखिएका छन् र अहिले विवादै विवादको भुमरीमा नेपाल टी20 फसेको छ। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकामा दादुराको महामारी फैलिएपछि बालबालिकामा खोप लगाउन थालिएको छ। नेपालगञ्जमा 5 वर्षमाथिका बालबालिकामा प्रकोप देखिएकाले 6 महिनादेखि 15 वर्ष उमेरका बालबालिकामा खोप लगाउन थालिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले बताए अनुसार वडा नम्बर 5, 7 र 8 मा खोप लगाउन सुरु गरिएको बताएका छन्। दादुरादेखिका नेपालगञ्जका 5, 7, 8, 9, 10, 11, 14, 15, 22 का 11,000 बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको उनले बताएका छन् र दादुराले नेपालगञ्जमा एक बालकको मृत्यु समेत भइसकेको छ। दर्शक महानुभावहरू, यदि सबै कुरा ठिकठाक अघि बढे सन् 2023 मा सौगात मल्लले साइन गर्ने फिल्मको संख्या 7 भन्दा बढी पुग्नेछ। केहीमा उनी फाइनल भइसकेका छन् भने केहीमा छलफल चल्दैछ। एउटा कुरा पक्का के हो भने उनी धमाधम फिल्म साइन गरेर अघि बढ्ने पक्षमा छन्। हुन सक्छ आफूले निर्माण गरेको पहिलो फिल्म राधा बक्स अफिसमा कमजोर भएपछि सौगातमाथि आफूलाई अघि बढाउनु पर्ने दबाव पनि छ। सौरभ चौधरीको अगत्यामा सौगात मल्ल लगभग तय भएका छन्। जर्ना थापाको भगत गीतामा पनि उनी हुने चर्चा छ, तर औपचारिक सहमति भइसकेको छैन। यसबाहेक अन्य केही फिल्मले सौगातलाई प्रस्ताव गरिरहेको जानकारी हामीलाई प्राप्त भएको छ। दर्शक महानुभावहरू, विपिनपछि भस्मेडनमा सौगात मल्ल जोडिएका छन्। परराष्ट्रविद मधुरमण आचार्यले आर्थिक कूटनीतिका लागि दक्ष राजदूतको नियुक्तिमा ध्यान दिन सरकारलाई सुझाव दिएका छन्। आर्थिक कूटनीतिकमा मुलुकपछि परिरहँदा पूर्व परराष्ट्र सचिव समेत रहेका उनले मुलुकको आर्थिक कूटनीतिलाई अघि बढाउन सरकारले दक्ष राजदूत नियुक्तिमा ध्यान दिनुपर्ने बताएका छन् र राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको आज सिंहदरबारमा बसेको बैठकमा बोल्दै परराष्ट्रविद आचार्यले आर्थिक र कूटनीतिक दुवै थाहा नभएकालाई सरकारले राजदूत बनाएर पठाएका कारण मुलुकको आर्थिक कूटनीतिक पहलदायी हुन नसकेको पनि स्पष्ट पारेका छन्। उनले आर्थिक कूटनीतिका कार्यक्रमका लागि नीतिगत रूपमा स्पष्ट धारणा तय गर्न सरकारको गम्भीर ध्यानाकर्षण पनि गराए। मुलुकमा लगानी भित्राउनका लागि लगानी बोर्डले कामै गर्न नसकेको समेत परराष्ट्रविद आचार्यको भनाइ रहेको थियो। यानि कि दक्ष राजदूत नियुक्त गर्न सरकारलाई सुझाव दिइएको छ। दर्शक महानुभावहरू, सत्ता गठबन्धनका दलहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप शक्तिशाली बनाउने योजना सहितको सरकारको नीति तथा कार्यक्रम तयार पारेका छन्। शिक्षा, स्वास्थ्य र विकास निर्माणका लागि पुराना ऐन कानुन संशोधन गर्ने प्रस्ताव सहित 13 देखि 16 पृष्ठमा समितिको कार्यक्रम
तयार पारेका छन्। दर्शक महानुभावहरू, जसमा प्रभावकारी बनाउन टाइम कार्ड, 12 सालभन्दा पुराना ऐन, नियम संशोधन र परिमार्जनमै मुख्य जोड दिएको कार्यदलका एक सदस्यले हामीलाई बताएका छन्। राष्ट्रिय परिचय पत्र, राहदानी र लाइसेन्स वितरण सहज बनाउन केही प्राविधिक काम गर्ने उल्लेख गरिएको नीति कार्यक्रममा विदेशमा बस्ने नेपालीलाई मताधिकार, विश्वविद्यालयमा ऐन संशोधन गरेर रोजगारमुखी शिक्षालाई जोड दिने योजना अघि सारिएको छ। दर्शक महानुभावहरू, त्यसमा 9 नाराहरूलाई राखिएको छ। न्यायपालिका सुधार, शक्ति प्रक्रियाको टुङ्गो, शिक्षा ऐन हेरफेर, त्यसैगरी इन्टरनेट सस्तो बनाउने, युवा उद्यमी कार्यक्रम, विदेशका नेपालीलाई मताधिकार, मेक इन नेपाल, मेड इन नेपाल र अन्तिममा मल कारखाना रहेको छ। यी सबै विकासका कामलाई अगाडि बढाउने समेत प्रचण्ड सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।